नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सल्लाहघारीमा बस पार्क बनाउने काठमाडौँ महानगरको प्रस्तावप्रति भक्तपुर नगरपालिकाको आपत्ति। महानगरपालिकाले क्षेत्राधिकार मिचेको आरोप। कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। हिलाम्मी सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। सोलुखुम्बु हुँदै ओखलढुङ्गा सदरमुकाम जोड्ने सडकको कन्तबिजो। सडक स्तरोन्नति नहुँदा यात्रुलाई शास्ति। हिउँदे अधिवेशनमा बजेट राख्ने पालिकाको प्रतिबद्धता। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। र 3 वर्षमा पनि बनेन खोटाङको पुल। बनाउन ल्याइएका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। भक्तपुर नगरपालिका 1 सल्लाहघारी स्थित नेपाल ट्रस्टको नाममा रहेको 108 रोपनी खुल्ला जग्गामा बस पार्क बनाउन गरिएको प्रस्तावप्रति भक्तपुर नगरपालिकाले आपत्ति जनाएको छ। काठमाडौँ महानगरपालिकाले गठन गरेको यातायात सञ्चालन सम्बन्धी अध्ययन कार्यदलले काठमाडौँ उपत्यकाबाट पूर्व जाने सार्वजनिक सवारी साधनलाई जडीबुटी नजिक मनोहरा खोला करिडोर वा भक्तपुरको सल्लाहघारी स्थित 3 कुनेमा बस पार्क बनाउने बेहोरा सहितको प्रतिवेदन तयार गरेको प्रति भक्तपुर नगरपालिकाले आपत्ति जनाएको हो। नगरपालिकाले महानगरलाई आफ्नो क्षेत्राधिकार बुझ्न र स्थानीय सरकारको स्वायत्तताबारे अध्ययन गर्न सुझाव समेत दिएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले केही समय अघि यातायात सञ्चालन सम्बन्धी अध्ययन कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले अध्ययन गर्दै लामो दूरीका ठूला सार्वजनिक सवारी साधन मनोहरा खोला करिडोर अथवा सल्लाहघारीबाट सञ्चालनमा ल्याउन सुझाव दिएको थियो। महानगरपालिकाले कुनै पनि सल्लाह बिना नै बस पार्क सञ्चालन गर्ने प्रस्तावलाई अनुमोदन गर्न खोजेको भन्दै नगरपालिकाले असन्तुष्टि जनाएको छ। नगरपालिकाले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर सोच्ने बोल्ने र कुनै काम गर्ने मानिँदैन र संहिताको भावना मर्म बनाएको छ। त्यसै गरी केन्द्रीकरणको प्रयासहरू यी सबै कुराले
हामीले सोच्नुपर्छ। अहिले संहिताद्वारा संविधान स्थानीय सरकार सञ्चालन यो अर्थमा हामीले स्वायत्ततासँग सम्बन्धित गरेर त्यो लिखित नबोलेका कार्यदल मार्फत तयार गरिएको प्रतिवेदनमा तत्काल सार्वजनिक यात्रुवाहक ठूला सवारी साधनको व्यवस्थापन, जडीबुटी पुल पूर्वको मनोहरा खोला करिडोर मर्मत सम्भार गरी वा सल्लाघारी तिनकुने सडक किनाराबाट धुलीखेल पूर्वतर्फका सार्वजनिक सवारी सञ्चालन गर्न सकिने उल्लेख छ। तर महानगरले भने कार्यदलको प्रतिवेदन मात्रै आएको र यसमा छलफल गर्न बाँकी नै रहेकाले नगरपालिकाले असन्तुष्टि जनाउनु नपर्ने बताएको छ। कहाँ कहाँ जमिनहरू खाली छ त भन्ने चाहिँ हेर्नै जाँदाखेरि मनोहराको कोरिडोरसम्म पनि अहिले जमिनहरू खाली छ। प्लानिङ त गरिसकेका छ त्यहाँ होइन, तर अहिलेको लागि बस्ती नबसेको कारणले गर्दाखेरि केही नभए पनि 5-6 महिनाको लागि विकल्प त्यहाँ पनि पत्ता लगायौँ। कार्यदलले सुझाव दिएको जग्गा नगरपालिकाले संरक्षण गरिरहेको छ। पर्खालले जग्गा बारेर राखिएको छ। नगरपालिकाले 2060 सालदेखि नै खोप विश्वविद्यालय स्थापना गरी त्यस अन्तर्गत चिकित्सा शास्त्र अध्ययनका लागि सदुपयोग गर्ने योजना बनाएको थियो। विश्वविद्यालय सञ्चालनका लागि प्रस्तावित भवन ट्रस्ट र शिक्षा मन्त्रालयमा पठाएको, तर कुनै निर्णय नआएकाले ढिलाइ भएको नगरपालिकाले जनाएको छ। मेडिकल कलेज खोल्नुको निम्ति त्यो ठाउँ उपयुक्त छ। हामी रक्षा मन्त्री अध्यक्षहरू नेपाल ट्रस्टको अध्यक्षहरूलाई पनि सबै कुराहरू हामी त्यहाँ नक्साहरू डिजाइनले दिएका छौँ, नेपाल ट्रस्टलाई पनि दिएका छौँ। यो अर्थमा भक्तपुर नगरपालिकाले त्यसलाई एउटा व्यवस्थित स्वास्थ्य शिक्षाले प्रयोग गर्ने सोच बनाएको छ। बस पार्क क्षेत्रमा हुने वातावरणीय र सांस्कृतिक प्रदूषण, आर्थिक र सामाजिक प्रभाव लगायतका विषयमा गम्भीरताका साथ अध्ययन हुनुपर्ने भक्तपुर नगरपालिकाको भनाइ छ। काठमाडौँ महानगरपालिकाले गठन गरेको अध्ययन कार्यदलले प्रतिवेदन पेश गर्नु खेदजनक विषय भएको भन्दै नगरपालिकाले खोप विश्वविद्यालय स्थापना गर्न नदिने जालसाजी भएको समेत आरोप लगाएको छ। कर्णालीको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट जुम्ला जोड्ने सडक हो। कर्णाली राजमार्ग सुर्खेतबाट दैलेख कालीकोट हुँदै कर्णाली नदीको किनार भएर जुम्ला पुग्ने मार्ग अर्थात् कर्णाली राजमार्ग। विश्व बैंकको आर्थिक सहयोगमा निर्माण भएको राजमार्ग 2063 चैत्रबाट सञ्चालनमा आएको थियो। साँगुरो, हिलामे र खाल्डाखुल्डीका कारण राजमार्गमा यात्रा गर्ने यात्रुले वर्षेनी शास्ति खिप्दै आएका छन्। राजमार्गमा हुने सडक दुर्घटनाले वर्षेनी 100औं यात्रुले ज्यान गुमाउनु परेको छ। तर अझै पनि दुरावस्था कम गर्ने योजना कसैबाट भएको पाइँदैन। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। यो दृश्य हो कर्णालीको जुम्ला पुग्ने सडकको। यही हिलाम्मे सडक हुँदै सुर्खेतबाट दैलेख कालीकोट हुँदै कर्णाली नदीको किनार जुम्ला पुगिन्छ। जति विकट जिल्ला त्यति नै विकट छिचोल्नु पर्ने यो सडकले नै जुम्लालाई विकसित हुनबाट पछि धकेलिरहेको छ। सडकमा यत्रतत्र खाल्डाखुल्डी छन्। साँगुरो सडक भएकाले पनि सवारी साधन जाम हुने, यात्रा पनि वैराग लाग्दो हुने गर्दछ। कर्णाली राजमार्गका अधिकांश स्थानमा पक्की पुल नहुँदा यात्रुले लामो समयदेखि शास्ति भोग्नु परिरहेको छ। एकाध ठाउँमा पुल बनेका छन्। भनेसेरी घाट र जुम्ला कालीकोटको सिमाना नागमामा पुल निर्माणाधीन छ। तर निर्माण व्यवसायीले यसमा काम नगर्दा पुल बन्न सकेको छैन भने यात्रु र चालक जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। सडक मर्मत गुणस्तरीय नहुँदा यात्रु र चालकले शास्ति बिहोर्दै आएका छन्। ठाउँ ठाउँमा सडक हिलाम्मे बनेको छ भने कयौं स्थानमा सडक भाँसिएको छ। कालोपत्री स्तरोन्नति तथा सुधार गर्ने तर्फ चाहिँ पहिलाको हाम्रो यो पुरानो पिच चाहिँ ओटासिल प्रकृतिको थियो, जस्तो धेरै अब टिकाउ चाहिँ हुन सकेन। त्यसले गर्दा धेरै ठाउँमा चाहिँ अब जस्तो सेरीघाट कालीकोटको अत्याधिक बिग्रिएको खण्ड चाहिँ सेरीघाटदेखि मान्मो खण्ड, अनि पिली खण्ड, अनि त्यस्तै नागमा जुम्ला खण्ड पनि धेरै बिग्रिएको छ। त्यो ठाउँमा चाहिँ हामीले अहिले स्तरोन्नति गर्नको लागि चाहिँ नयाँ ठेक्काहरू यस अबको लागि हामीले असारमै ठेक्का आह्वान गरिसकेका छौँ। राजमार्गको स्तर उन्नतिका लागि सरकारले वर्षेनी बजेट विनियोजन गरे पनि टालटुलमै सकिने गरेको छ। बनेका काम पनि गुणस्तरहीन हुँदा पनि सडक जीर्ण बनेको हो। यस्ता सडकलाई मर्मत गर्ने योजना सडक डिभिजन कार्यालयले बनाएको भए पनि अहिलेसम्म काम अघि बढ्न सकेको छैन। राजमार्ग अन्तर्गत दैलेख खण्डको सियाला, जाक्सी, राकम कर्णाली, घट्टे खोला क्षेत्रमा सडकको अवस्था नाजुक छ। बोट खोला क्षेत्रमा यात्रुले शास्ति बिहोर्नु परेको छ भने दुर्घटनाको उच्च जोखिम छ। पुलमा पहिरो खसिरहेको छ। पहिरोले पुलको दायाँ बायाँ क्षति पुर्याउन थालिसकेको छ। कर्णाली विकासको मेरुदण्ड मानिएको कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडकको कालोपत्रे वर्ष दिनसम्म पनि टिक्दैन। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक खण्ड 232 किलोमिटरको छ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के स्थानीय तहका जनप्रतिनिधिसँग तपाईँको सहज पहुँच छ भनेर प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सोधेका छौं। वार्डको हकमा चाहिँ म सन्तुष्टै छु। मेरो कामहरूमा त्यस्तो पहुँच राखे पनि नराखे पनि कार्यान्वयन चाहिँ भएकै छ मेरो कामहरू। स्थानीय तहका जनप्रतिनिधिसँग हाम्रो चाहिँ चुनावको बेलामा चाहिँ राम्रो सम्पर्क र पहुँच पनि भयो जस्तो लाग्छ होइन। सबैसँग मेरो राम्रो छ होइन र मैले मेरो आफ्नो वार्डको जति पनि काम मेरो वार्डको र मेरो आफ्नो पर्सनल कामहरू लिएर जाँदाखेरि उहाँहरूलाई मैले यस्तो भनेर भन्दा मेरो वडा अध्यक्ष र जति पनि सदस्यज्यूहरूले सहज तरिकाले सजिलै जनताले प्रत्यक्ष भेट्ने गरी स्थानीय निकायमै आइसकेपछि सहज पहुँच हो, सबैले चाहिँ आफ्नो समस्याहरू समाधान गर्न सकोस् भनेर चाहिँ स्थानीय निकाय बन्ने जनप्रतिनिधिहरू। तर अहिले जुन ढङ्गले चाहिँ सोचेको थियो तर त्यो अनुसार चाहिँ सजिलैसँग जो कोहीले चाहिँ अहिले जनप्रतिनिधिहरूसँग चाहिँ आफ्नो व्यवहारहरू गर्न पाइरहेको छैन। जनप्रतिनिधिको कुरो गर्नुपर्दाखेरि अहिले जनप्रतिनिधिहरूले जुन हिसाबले गर्नुपर्ने सेवा सुविधा दिनुपर्ने छ नि त्यो अनुसार चाहिँ दिएको पाउँदिनँ म। अहिलेको अवस्थाभन्दा स्थानीय सरकार आइसकेपछि मैले मात्र होइन सम्पूर्ण नेपाली जनताहरूले केही सहजताको महसुस गरेको आभास चाहिँ भएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सल्लाहकारीमा बस पार्क बनाउने काठमाडौँ महानगरको प्रस्तावप्रति भक्तपुर नगरपालिकाको आपत्ति। महानगरपालिकाले क्षेत्राधिकार मिचेको आरोप। कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। हिलाम्मी सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। सोलुखुम्बु हुँदै ओखलढुङ्गा सदरमुकाम जोड्ने सडकको कन्तबिजो। सडक स्तरोन्नति नहुँदा यात्रुलाई शास्ति। हिउँदे अधिवेशनमा बजेट राख्ने पालिकाको प्रतिबद्धता। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। र 3 वर्षमा पनि बनेन खोटाङको पुल। बनाउन ल्याइएका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु ऑल। पहाडदेखि बारीका गरा र कान्लासम्म सडक लैजाने होडबाजीले अहिले विकास भन्दा पनि विनाशलाई निम्त्याएको छ। तर गुणस्तरीय सडक निर्माणमा भने कसैको ध्यान पुग्न सकेको छैन। प्रदेश 1 को पश्चिमी क्षेत्रको पहाडी जिल्ला हो ओखलढुङ्गा। जिल्लाको खिचिदेम्बा गाउँपालिकाबाट सदरमुकाम ओखलढुङ्गा जोड्ने माझखर्क, ताक्लोङ, झाप्रे, सिंगाने लगायतका सडकको कन्तबिजोगले विकासको नाममा भएको लापरवाहीलाई उदाङ्गो पारेको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट पालिका खबरदाता विष्णु खड्काको एक रिपोर्ट। यो दृश्य हिउँदको हो। अब आफै सोच्नुहोस् वर्षायाममा अवस्था कस्तो होला। यो सडक हुँदै यात्रा गर्नेको संख्या निकै धेरै छ।
तर सडकको दुरावस्था देखेर यात्रा गर्न जो कोही रुचाउँदैनन्। सडक हिउँदमा त यस्तो हुन्छ भने वर्षायाममा त सडक सञ्चालन हुनै मुस्किल पर्छ। यो सडक भएर गुड्ने सवारी साधनका चालकलाई निकै शास्ति खेप्नुपर्ने बाध्यता छ। सडकको अवस्थाबारे स्थानीय सरकार जानकार भए पनि सडकको भौतिक प्रगति हुन नसकेको गुनासो स्थानीयको छ। राति यहाँ जङ्गलमा बास पनि बसेका छौँ, गाडी बिग्रिहाल्छ, गाडी फस्छ, ऊ जङ्गलमै बास बसेका छौँ। अनि कतिपय यो राहदोलुबाट चाहिँ सुत्केरी महिलाहरू हाम्रो यो अब यो पछाडिको ठाउँ छ मैलीतिरबाट सुत्केरी महिलाहरू ओखलढुङ्गा मिसन हस्पिटलमा लाँदाखेरि अब बिचमा ठुल्ठुला अवरोधहरू भएका छन्। अनि सुत्केरी उहाँ नपुर्याइकन बिचमै चाहिँ अब सुत्केरी भएका छन् हस्पिटल नपुर्याइकन भनेपछि यहाँको चाहिँ के हो भन्दाखेरि विशेष गरी राज्यको र 1 नम्बर प्रदेशको यहाँ ध्यान केन्द्रित हुनुपर्छ। यो सडक खण्डको केही भूभाग ओखलढुङ्गा र केही भूभाग सोलुखुम्बुमा पर्छ। हिउँदको महिनामा पनि यो सडक खण्डमा सवारी चलाउन चालकलाई हम्मे पर्छ। सडकको ट्र्याक खोलेदेखि अहिलेसम्म कुनै पनि निकायले यसको स्तर उन्नतिमा चासो देखाएको छैन। बाटोको हालत हेर्दा भन्नुहुन्छ भने यो बाटो कसरी गुरुजीले गाडी चलाइराख्नु भएको छ। म पनि एउटा लाइसेन्सधारी ड्राइभरै भन्नुपर्छ, गाडी चलाउन आउँछ तर म यस्तो बाटोमा चलाउन सक्दिनँ। त लास्टै बिजोक रहेछ, कसरी पुगिन्छ। ध्यान आकर्षक भन्ने चाहिँ कसै पनि गएन कि यो बाटोमा चाहिँ। पहिला हामी 3 घन्टा पुग्ने, अहिले 6 घन्टा लाग्छ। 6 घन्टा लाग्छ, अस्ति पराउने 8 घन्टा लाग्छ। सडकको यो दुरावस्था हुँदा समेत स्थानीय सरकार मौन छ। सडकको स्तर उन्नति गर्न बजेट समेत विनियोजन गर्न नसकेको गाउँपालिकाले अबको हिउँदे अधिवेशनमा भने बजेट राख्ने प्रतिबद्धता जनाएको छ। तर पुसमा हुने हिउँदे अधिवेशनसम्म यहाँका स्थानीयले यही नियतिलाई दोहोर्याउनु बाहेक अरू कुनै विकल्प देखिँदैन। वर्षाको समयमा लेकको बाटो हो, लामो बाटो छ, लेकाली भूगोल लामो छ। त्यसले गर्दाखेरि हुन त हिउँ पर्दाखेरि लेकाली बाटो यसै पनि अप्ठ्यारा हुँदो रहेछन्। जबसम्म त्यो बाटोहरूलाई ग्राभलिङ गरिँदैन, जबसम्म पिच हुँदैनन्, तबसम्म लेकको भूगोल सडकका लागि चाहिँ हिउँदमा हिउँ परेर गाडीहरू पस्ने, बर्खामा अब हिलो हुँदाखेरि वर्षाको पानीले पनि गाडीहरू पस्ने, पुरै बाटो सोलिङ गर्नलाई अब त्यो गाह्रो कुरा छ। त्यसैले ठाउँमा बनाउने कुराहरू कहीँ के गरी बनाउन सकिन्छ, खास अप्ठ्यारा कामहरू गर्दै आएका हौँ र सुरुको वर्ष त हामीले त्यो बाटोलाई धेरै नै सुधार गरेको हो। त्यसले गर्दा हामी अगाडि बढ्छौँ। अब त्यो बाटो हाम्रो बाटो हो होइन। अब यही हो अहिले बजेट निश्चित नभएको अवस्थामा, अभाव भएको अवस्थामा यसै पटक यही अधिवेशनमा छुट्याउन सकिएन। अबको अधिवेशनमा बजेट सुनिश्चित हुने साथ त्यो बाटोको केही सुधार चाहिँ गर्छौँ हामी। सरकारको तथ्याङ्क अनुसार नेपालमा सडक विभाग अन्तर्गत बनेका सडक मध्ये 51% कालोपत्रे छन्, 13.9% ग्राभेल र 35.1% माटे सडक छन्, जसमध्ये 64.9% सडक सबै मौसममा यातायात सेवा चल्न सक्ने किसिमका छन्। 35.1% सडक उपयुक्त मौसममा मात्र यातायात सेवा चल्न सक्छन्। सबै तहका सरकारको ध्यान अब ती सडकलाई गुणस्तरीय बनाउनेतर्फ अघि बढ्न जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाका मेयर गोर्ख बहादुर केसी। उहाँसँग पालिकाको नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयन, योजना, कार्यकालको समीक्षा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते। हजुर, हामी संवादलाई अगाडि बढाउँ। यस आर्थिक वर्षको बजेटमा तपाईहरूले शिक्षालाई पार्न सक्ने कोरोना प्रभाव रोक्न वैकल्पिक व्यवस्था अँगालेर बालबालिकाको पढाइ सुनिश्चित गर्ने भन्नुभएको छ। अहिले कसरी पठन पाठन गरिरहनु भएको छ, असहजता के छन् मेयर साहब? अब खास गरिकन हामीले केही अब अभ्यास पुस्तिकाहरू चाहिँ सबै बालबालिकाहरूलाई उपलब्ध गराएका छौँ र टोलहरूमा पुगेर त्यस पछाडि विद्यार्थीहरूको सामान्य रेखदेख गर्ने शिक्षकहरूले र त्यो हिसाबले गरिरहेछौँ। र अब तुरुन्तै वडाहरूको एउटा मिटिङ बस्दैछौँ र उक्त मिटिङबाट अब हामी यसलाई अरू 1 महिना कसरी अगाडि लान सक्छौँ, कमसेकम हप्तामा 1 दिन एउटा कक्षाको लागि बोलाइकन दूरी मेन्टेन गर्दै उहाँहरूको होमवर्कहरू हेर्ने र उहाँहरूलाई थप केही होमवर्कहरू दिने अथवा केही कामहरू दिने,
केटाकेटीहरूलाई यो हिसाबले चाहिँ 1 महिना चल्नुपर्छ कि भनेर सोचिरहेछौँ, किनकि हामी कहाँ चाहिँ सबैतिर इन्टरनेटको एक्सेस छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ कर्मशः विद्यार्थीहरूलाई आज एउटा क्लास भोलि अर्को क्लास यसरी चाहिँ बोलाउन थाल्ने हो कि भन्ने सोचाइ राखेका छौँ अब तुरुन्तै। र त्यसको लागि हामी छिटै अब प्रहरको एउटा मिटिङ बसेर एउटा निर्णयमा पुग्छौँ। मेयर साहब, यो कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी सरकारले दिइसकेको छ, तपाईहरूको पालिकाले कसरी तयारी गरिरहेको छ सुनाइदिनुहोस् न। अब यो तेस्रो लहरको सम्भावना र चर्चा चाहिँ छ, तर मेरो पालिकामा यति धेरै समस्या भइहाल्ने भन्नेमा चाहिँ छैन, किनकि 40 वर्षभन्दा माथिको उमेर समूहको सबैले जसो खोप प्राप्त गरिसकेको स्थिति छ, नम्बर 1। नम्बर 2, मेरो पालिकामा अहिलेसम्म करिब चाहिँ 400 बिरामीहरू भेरिफाई हुँदाखेरि र हामीले झन्डै 100 जना बिरामी चाहिँ नगर अस्पतालको कोभिड वार्डमा चाहिँ हामीले उपचार गर्दाखेरि अलिकति माथिल्लो उमेर समूहका लागि जति कठिन भइरहेछ त्यो तल्लो उमेर समूह 40 भन्दा मुनि त्यति धेरै कठिन भएको अप्ठ्यारो पारेको भन्ने चाहिँ देखिएको छैन अहिलेसम्मको रेकर्डले। त्यसकारणले नगरपालिकामा चाहिँ आधारभूत तयारी चाहिँ छ। आधारभूत तयारी भन्दाखेरि गत वर्ष हामीले 10 दिनमा एउटा आइसोलेसन हस्पिटल तयार गरेका थियौँ हाम्रो नगरपालिकाले, र अहिले उक्त हस्पिटलमा दोस्रो लहर चल्दाखेरि कमसेकम 76 जना बिरामीहरूले सम्पूर्ण उपचार त्यहीँ प्राप्त गर्नुभयो र प्रत्येक बिरामी 10, 12, 15 दिनसम्म पनि हाम्रो हस्पिटलमा चाहिँ बस्ने स्थिति बन्यो भर्ना भएका बिरामीहरू। र नगरपालिका आफ्नै स्रोत साधन क्षमता र आफ्नै हस्पिटलले चाहिँ दोस्रो लहर चाहिँ हामीले मजासँग फेस गऱ्यौँ। है, बिरामीहरूलाई चाहिँ ठुलो सङ्ख्यामा चाहिँ सन्चो बनाएर घर पठाउन सक्यौँ। अरू प्रिभेन्सनका धेरै कामहरू हामी नगरपालिकाले गर्न सक्यौँ। र अहिले पछिल्लो चरणमा आउँदाखेरि 40 वर्षभन्दा माथिकोले सुई प्राप्त गरिसकेको र ठुलो सङ्ख्या चाहिँ कोरोनाबाट सङ्क्रमित भएर पनि रिलिफ भइसकेको सन्दर्भमा अब हामी हाम्रो नगरपालिका चाहिँ बाँकी चाहिँ आउने केही समस्यालाई एउटा त सुई लाउने मात्रा पनि बढ्दै जानेछ। हामी 35 उमेरसम्ममा आउँला, 30 तिर आउँला, त्यसरी पनि एउटा सजिलो हुनेछ। र अर्कोतिर चाहिँ हामीले मुख्य समस्या मुख्य चुनौती चाहिँ सामना गरिसकेका हुनाले अब तेस्रो लहरले हामीलाई छुट्टै भयङ्कर समस्या सिर्जना गर्छ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। ग्रामीण अर्थतन्त्रलाई प्रवर्धन गर्ने भन्नुभएको छ, यो कसरी सम्भव हुन्छ? त्यसका लागि आधारभूत योजना के छन् तपाईहरुका? ग्रामीण अर्थतन्त्रलाई प्रवर्धन गर्नु नै पर्नेछ। हामी चाहिँ गरिबी, बेरोजगारी आदि विषयहरूबाट मुक्ति हुनको लागि, र हाम्रो नगरपालिका हो जसले चाहिँ ठुलो एउटा फलफुल प्रशोधन केन्द्र चाहिँ तत्कालै सम्पूर्ण रूपले सञ्चालनमा आउँदैछ। जुसहरू, वाइनहरू बजारमा आउँदैछ, जसले चाहिँ ग्रामीण क्षेत्रमा घर घरमा किसानहरूले उत्पादन गरेको फलफुललाई कलेक्सन गर्नेछ र बजारीकरण गर्नेछ प्रशोधन गरेर। त्यसै गरिकन हाम्रो नगरपालिका हो जसले चाहिँ एउटा ठुलो मसला उद्योग, किसानहरूसँग 4-5 थरीको उत्पादन छ। एउटा दुधजन्य उत्पादन छ, फलफुलजन्य उत्पादन छ, मसलाजन्य उत्पादन छ, मासुजन्य उत्पादन छ। यी सबै किसानहरूका उत्पादनहरूलाई प्रोसेसिङ गरिकन औद्योगिक उत्पादनमा चाहिँ त्यसलाई बदलिकन बजारमा लैजाने भन्ने उद्देश्य अनुरूप हामीले चाहिँ विगतका वर्षहरूमा काम गरेका थियौँ र कोभिडको कारणले केही ढिला भए तापनि यो वर्षदेखि सबै उद्योगहरू सञ्चारमा आउँदैछन्। मेयर साहब, यो कर्मचारी र जनप्रतिनिधिको कार्य सम्पादन क्षमता वृद्धि गर्ने भन्नुभएको छ यहाँहरूले, कसरी क्षमता वृद्धि गर्नुहुन्छ? तालिमले मात्रै त क्षमता वृद्धि हुन्छ होला त मेयर साहब? एउटा विकल्प भनेको त तालिम पनि हो। दोस्रो विकल्प हामी चाहिँ जनप्रतिनिधिदेखि कर्मचारी सबैसँग हामी कार्य सम्पादन सम्झौता गर्दैछौँ। त्यसले पनि चाहिँ उहाँहरूलाई चाहिँ तोकिएको टाइमभित्र आफ्नो चाहिँ कार्य चाहिँ सम्पादन गर्न सपोर्ट गर्नेछ, मतलब प्रेसर गर्नेछ। त्यसको साथै कार्य सम्पादन क्षमता, खास गरी कार्य सम्पादन क्षमता भनेपछि एउटा वडा अध्यक्षलाई ल तिम्रो वडामा चाहिँ जनताको जीविकोपार्जनको लागि कृषिमा यो गर्नु पर्यो, अर्कोमा यो गर्नु पर्यो, अथवा उहाँहरूको चाहिँ सहुलियतका ऋणहरूका फाइलहरू उठाइदिनु पर्यो, उहाँलाई चाहिँ बैंकसम्म जान सजिलो गर्नु, कैयौँ कुराहरू गर्ने बेला कागजी काम गर्ने कार्य सम्पादन क्षमता, कार्य मतलब योग्यता आदि कुराहरूमा जे समस्या रहने गरेको छ त्यो लगातारको तालिम र लगातार चाहिँ काममा पठाइराख्दाखेरि र निश्चित समय अवधिभित्रको लागि निश्चित काम दिएर पठाउँदाखेरि निश्चय पनि मैले देखेको छु यो 5 वर्षमा हामी सबैको कार्य सम्पादन क्षमता बढेर गएको छ र वडा अध्यक्षदेखि लिएर कर्मचारीहरूको पनि हामी यो कार्य सम्पादन क्षमता बढाउनेछौँ। मेयर साहब, अलिकति फरक कुरा गरौँ। यो वर्ष समावेश भएका योजना यही आर्थिक वर्षमा कसरी पूरा होलान्? यस अघिका वर्षका कति योजना पूरा गर्नुभयो, कति बाँकी छन् बताइदिनुहोस् न।
अब हामीले चाहिँ यही आर्थिक वर्षमा पुरा गर्न अधिकतम प्रयत्न गर्ने हो र विगतको कुरा गर्ने हो भने हामी चाहिँ संक्षिप्तमा भन्दाखेरि गएको 5 वर्षमा हामी निर्वाचित हुँदाखेरि नगरपालिकाको केन्द्रमा मुस्किलले पुग्ने बाटो थियो र यो 4 वर्षको अवधिमा हामी 250 किलोमिटर बाटो थपेर सबै वडाहरूमा पुग्दैछौँ र अब वार्ड नम्बर 1 मा पुग्न बाँकी छ, जहाँ चाहिँ हालसालै चाहिँ हेलिकप्टरबाट डोजर चाहिँ लिफ्टिङ गरेर दुईतिरबाट खनेर यही आर्थिक वर्षमा पुर्याउने प्लानिङ गर्दैछौँ। हामी नै एउटा त्यस्तो नगरपालिका हो जसले चाहिँ शिक्षकहरू विद्यालयमा ठुलो परिणाममा ग्याप थियो। 200 शिक्षकहरू नगरपालिका आफैले आफ्नै स्रोतबाट भर्ना गरेर विद्यालयमा चाहिँ शिक्षकको अभाव हुन दिएका छैनौँ र नेपालमा तपाईँले कुनै नगरपालिका हेर्नुभयो भने 200 जना शिक्षकहरू आफैले चाहिँ व्यवस्थापन गरेको देख्नु हुने छैन। त्यसको साथै हामीले गएको 3 वर्षमा 4 वर्षमा करिब 30 वटा चाहिँ विद्यालयका पक्की भवनहरू निर्माण गर्यौं। जुन कुरा 30 वटा पक्की भवन विद्यालयहरू बनाउने भनेपछि यो चान्चुने कुरा छैन। नेपालको कुनै पनि नगरपालिका, महानगर, उपमहानगर कतै पनि तपाईहरुले यो यति धेरै ठूलो संख्यामा विद्यालयको पूर्वाधार बनेको देख्नुहुन्न। त्यसको साथै हामीले आडबिस्कोट नगरपालिका पहिलो नगरपालिका जसले चाहिँ नगर अस्पताल सुरु गर्यो र त्यसको पुरै पूर्वाधारहरू बन्यो र निरन्तर हामी चाहिँ दुर्गमको नगरपालिकामा जनतालाई सेवा प्रवाह गर्न सक्षम भएका छौं। हामी अन्त्यमा छौं मेयर साहब। तपाईको कार्यकालको अन्तिम समय आइपुग्दै गर्दा कस्तो रह्यो? नागरिक सन्तुष्ट छन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? अब हामीले अब मेरो कार्यकालको अन्तमा आउँदाखेरि जस्तो चाहिँ आम रूपले है त्यसलाई नाप्ने कसरी है, जस्तो चाहिँ विभिन्न शिक्षाको इस्युमा चाहिँ तपाईहरुले जनताको बीचमा कुरा गर्नुभयो भने धेरै राम्रो काम भएको छ। स्वास्थ्यमा भन्नुहुन्छ भने राम्रो भएको छ भन्नुहुन्छ। कोभिडको सामना गर्ने सन्दर्भमा भन्नुहुन्छ भने हामी नै हौं 10 दिनमा अस्पताल बनाउनेदेखि अहिले हाम्रो बिरामीहरू आडबिस्कोट जस्तो दुर्गम ठाउँबाट नेपालगञ्ज आउन या रिफर गर्न हुन चाहिँ चाहँदैनन् कोभिडका बिरामीहरू। अन्त चाहिँ असुविधा छ, हामीलाई यहाँ चाहिँ सजिलो छ भन्छन्। धेरै एंगलबाट हेर्दाखेरि मैले सन्तुष्ट देख्छु। तर चाहिँ यो चाहिँ तपाईहरुले हेर्ने हो, अरूहरूले हेर्ने हो हैन। मलाई त चाहिँ मेरो कुरा गर्नुहुन्छ भने त तपाई फेरि रिपिट हुनु नै पर्छ भन्छ प्रतिपक्षकोले, हाम्रोले, सबैले यो टिम चाहिँ फेरि नगरपालिकामा निर्वाचित भएर आओस् भन्नुहुन्छ। तर त्यो मैले भन्ने कुरा हैन, त्यो चाहिँ जनताले, अरूहरूले, तपाईहरुले मूल्याङ्कन गर्ने हो। मलाई लाग्छ हामी चाहिँ कोभिडको कारणले र लगायत विभिन्न कारणले अझ धेरै गर्न सक्यौं, जति सक्यौं त्यति चाहिँ गर्न पाएनौं विभिन्न परिस्थितिले। तर पनि हामीले चाहिँ आधारभूत ढंगले हाम्रो उद्देश्यहरू प्राप्त गरेका छौं भन्ने लागेको छ र म चाहिँ व्यक्तिगत ढंगले आफू चाहिँ उत्तीर्ण भएको चाहिँ महसुस गरेको। हजुर, हस् मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सल्लाहघारीमा बस पार्क बनाउने काठमाडौँ महानगरको प्रस्तावप्रति भक्तपुर नगरपालिकाको आपत्ति। महानगरपालिकाले क्षेत्राधिकार मिचेको आरोप। कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। हिलाम्मे सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। सोलुखुम्बु हुँदै ओखलढुङ्गा सदरमुकाम जोड्ने सडकको कन्तबिजो। सडक स्तरोन्नति नहुँदा यात्रुलाई शास्ति। हिउँदे अधिवेशनमा बजेट राख्ने पालिकाको प्रतिबद्धता। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। र 3 वर्षमा पनि बनेन खोटाङको पुल। बनाउन ल्याइएका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको मनोकामना चोकदेखि कान्ति राजपथसम्म गमलासहितको फुलका बिरुवा रोप्न सुरु। अभियानको नगर प्रमुख हरिबहादुर महतले गरे उद्घाटन। बलियो नेपाल संस्थाले पाल्पाको तानसेन नगरपालिकालाई लिटो र माल्टोजिन हस्तान्तरण गर्यो। संस्थाले प्रदान गरेको पोषण सामग्री नगर प्रमुख अशोक शाहीद्वारा बालबालिकालाई वितरण। लमजुङको सुन्दर बजार नगरपालिकाले पालिकावासीलाई इन्टरनेट जडानका लागि तार र राउटर निशुल्क दिने। मासिक शुल्क भने पालिकावासीले तिर्नुपर्ने। ललितपुरको महालक्ष्मी नगरपालिकाद्वारा महिला, आदिवासी जनजाति र अपाङ्गता भएकालाई व्यवसाय दर्ता शुल्क तथा वार्षिक करमा 50% छुट दिने निर्णय। अन्य शीर्षकका करमा पनि छुट दिइने। स्याङ्जाको पुतली बजार नगरपालिकाको आयोजनामा कर्मचारीका लागि क्षमता विकास सम्बन्धी तालिम जारी। 7 दिने तालिममा 25 कर्मचारीको सहभागिता। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको आयोजनामा कर्मचारीका लागि पुनर्ताजकी तालिम आयोजना। तालिम 5 भदौसम्म चल्ने। सिन्धुपाल्चोकको 5 पोखरी थङपाल गाउँपालिका 3 स्थित तागु खोलामाथि झोलुङ्गे पुल निर्माण। पालिकाका अध्यक्ष टाँसी लामाले गरे पुलको उद्घाटन। रामेछापको मन्थली नगरपालिकाले 1 जना वित्तीय साक्षरता सहजकर्ता करारमा नियुक्त गर्ने। प्रयोगात्मक र लिखित परीक्षा 8 भदौमा हुने। कोरोनाको जोखिम बढेपछि इलामको माई नगरपालिकाले निषेधाज्ञा झन कडा गर्यो। 1 साता निषेधाज्ञा गर्ने पालिकाको निर्णय। तनहुको रिसिङ गाउँपालिकाले शैक्षिक रूपमा सामाजिक सुरक्षा भत्ता नलिने लाभग्राहीलाई सम्मान गर्ने। पालिकाले सूचना निकालेर इच्छुकलाई वडा कार्यालयमा जानकारी गराउन आग्रह गर्यो। काभ्रेको नमबुद्ध नगरपालिकाले जयटार जनकमावि चुवाने सडक निर्माण गर्न विद्युतीय बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। विस्तृत विवरण सहितको सूचना कार्यालयको वेबसाइटमा हेर्न सकिने। मोरङको लेटाङ नगरपालिका 2 ले लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता बाँड्न थाल्यो। नेपाल बङ्गलादेश बैंकको बुधबारे शाखाबाट भत्ता बुझ्न सकिने। ललितपुर महानगरपालिकामा सामुदायिक कुकुरलाई रेबिज विरुद्धको खोप र बन्ध्याकरण गरी नो रेबिज नो बेबिज अभियान जारी। अभियानमा स्नेहा केयरले दियो साथ। काठमाडौँ महानगरपालिकाले नउठाउँदा चोकचोकमा थुप्रियो फोहोरको डङ्गुर। फोहोर विसर्जन स्थलसम्म पुग्ने सडक बिग्रिएको भन्दै महानगर पन्छेको पालिकावासीको गुनासो। रूपन्देहीको सैनामैना नगरपालिकाद्वारा गाउँ ब्लक जग्गाको नापी सुरु। नगर प्रमुख चित्रबहादुर कार्कीले गरे नापीको उद्घाटन। काभ्रेको पनौती नगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण गर्ने। सहायक सामग्री चाहिनेले पालिकामा 15 दिनभित्र निवेदन दिनुपर्ने। दाङको गडबा गाउँपालिकाले नदीजन्य पदार्थ सङ्कलन गर्न विद्युतीय बोलपत्र आह्वानको सूचना जारी गर्यो। इच्छुकले 30 दिनभित्र कागजपत्र सहित पालिकामा सम्पर्क गर्नुपर्ने। उदयपुरको कटारी नगरपालिकाले 7 भदौदेखि विद्यालय खोल्ने। विद्यार्थीको उपस्थितिमा पठन पाठन सञ्चालन गर्ने पालिकाको निर्णय। देशभर पालिकाले तोकेको केन्द्रमा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले हरेक साताको शनिबार निशुल्क आँखा शिविर सञ्चालन गर्ने। बाँकेको खजुरा गाउँपालिकाले शिक्षामा वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरणका लागि आवश्यक तयारी पूरा गरेको छ।
स्थानीय तहका जनप्रतिनिधि निर्वाचित भएर आएदेखि नै पालिकाका 14 माध्यमिक र 6 आधारभूत तहका विद्यालयमा आइसिटी मैत्री शिक्षण सिकाइ प्रविधि सुरु गर्नका लागि 4 वर्ष अघिबाट पालिकाले प्रत्येक विद्यालयलाई ल्यापटप, स्मार्ट बोर्ड र प्रोजेक्टर उपलब्ध गराउँदै आएको थियो। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको खजुरा गाउँपालिकाले समृद्ध खजुराको लागि शिक्षामा प्रविधिको आवश्यकता, प्रविधि मैत्री साधारण तथा प्राविधिक शिक्षामा हाम्रो प्रतिबद्धता भन्ने नारासहित यस क्षेत्रको शिक्षामा काम गर्दै आइरहेको छ। खजुराको ज्ञानोदय नमुना मावि खजुरामा वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण सुरु गरिएको छ। आइसिटी कार्यक्रम अन्तर्गत पालिकाका 14 माध्यमिक र 6 आधारभूत तहका विद्यालयमा आइसिटी मैत्री शिक्षण सिकाइ प्रविधि सुरु गर्नको लागि 4 वर्ष अघि पालिकाले प्रत्येक विद्यालयलाई ल्यापटप, स्मार्ट बोर्ड र प्रोजेक्टर उपलब्ध गराएको थियो। आइसिटी विधि प्रयोग गरेर अनलाइन र अफलाइन मार्फत अध्यापन गर्ने हामीले आज उद्घाटन सुरुवात गरिसकेका छौँ। यो मुलुकमा संघीयता लागू भइसकेपछि 2074 साल असार 14 गते हामी निर्वाचित बनाइसके पश्चात हामीले समृद्ध खजुराको सपना बोकेका थियौँ। समृद्ध खजुरा बनाउने सवालमा 101 बुँदे प्रतिबद्धता पत्र खजुरेली जनताको हातमा बाँडेका थियौँ र समृद्ध खजुरा बनाउने अभियानमा पहिलो कार्यपालिकाको बैठकले हामीले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नको निमित्त आइसिटी विधि प्रयोग गरेर पठन पाठन गर्ने भन्ने पहिलो निर्णय अनुसार हामीले खजुरा गाउँपालिकाभित्रका 14वटा माध्यमिक विद्यालय र 6वटा आधारभूत विद्यालयलाई आइसिटी विधिबाट पठन पाठन गराउनको निमित्त एक-एकवटा ल्यापटप, एक-एकवटा स्मार्ट बोर्ड र एक-एकवटा प्रोजेक्टर वितरण गरेका छौँ। कोरोना संक्रमणको कारण भौतिक उपस्थितिमा शिक्षण सिकाइको गतिविधि सञ्चालन हुन सकेको छैन। यस्तो अवस्थामा वैकल्पिक माध्यमबाट प्रविधिको प्रयोगले शिक्षण सिकाइमा सहज बनाउने अपेक्षा गरिएको छ। यसका लागि खजुरा गाउँपालिकाले पनि सबै शिक्षकलाई आइसिटी मैत्री कक्षा सञ्चालनको लागि विभिन्न तालिम सम्पन्न गरी कक्षा सञ्चालनको तयारी गरेको छ। नेपाल सरकार शिक्षा विज्ञान प्रविधि मन्त्रालयले असार 1 गतेदेखि वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्नुस् भनेर हामीलाई एउटा निर्देशिका पठायो। तर त्यो चाहिँ हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न असमर्थताको स्थिति आयो। फेरि पछि हामीले त्यो मूल्याङ्कनमा जोडिने कि नजोडिने वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण त गर्ने, हाम्रो वर्षभरिको पढाइ पाठ्यक्रम पाठ्यपुस्तक र हाम्रो अपग्रेडमा हुने वा नहुने अनिश्चितताको स्थिति आयो र देशैभरिबाट माग बढ्यो। अब हाम्रो वैकल्पिक प्रणालीबाट भएको प्रणालीलाई पनि सिकाइमा जोडिनुपर्छ, पक्षोन्नति हुनुपर्छ। ज्ञानोदय नमुना मावि खजुराले पनि चालु शैक्षिक सत्रमा अनलाइन शिक्षण सिकाइको लागि सहज होस् भनेर विद्यालयका सबै शिक्षकलाई एक थान ल्यापटप उपलब्ध गराएको छ। विद्यालयका 33 जना शिक्षक शिक्षिकालाई ल्यापटप र विद्यालयमा 53वटा डेस्कटप राखिएको छ। यो कोभिडको कारणले गर्दा विद्यार्थीहरू भौतिक रूपमा विद्यालयमा आउन सकिरहेको अवस्था छैन। यस अवस्थामा उनीहरूको सिकाइ सहजीकरणलाई निरन्तरता दिनको लागि आइसिटी भन्दा अर्को कुनै विकल्प नदेखिएको कारणले गर्दा खजुरा गाउँपालिकाका प्रमुखको विशेष निर्देशनमा, खजुरा शिक्षा शाखाका प्रमुखको निर्देशनमा र हामी गाउँपालिका विशेष गरी भक्त सर र मेरो पनि विशेष अनुरोधमा खजुरा गाउँपालिका ज्ञानोदयमा मात्रै होइन, ज्ञानोदयमा मात्रै किन, ज्ञानोदय जनताले त हामी छुट्टै सफ्टवेयर हायर गरेर पनि हामी सञ्चालन गर्न सक्छौँ। ज्ञानोदय र जनताले मात्रै गरेर हुँदैन। खजुरा गाउँपालिकाभरिका विद्यालयहरूमा कमसेकम त्यहाँ पढ्ने सबै विद्यार्थीहरूले आइसिटी माध्यमबाट पढ्न पाउने अवसर प्राप्त गर्नुपर्छ। गाउँपालिकाले वैकल्पिक शिक्षा सहितको कक्षा सञ्चालनको लागि प्रत्येक विद्यालयमा इन्टरनेटको व्यवस्था गर्नुका साथै नेटको अभाव हुने स्थानमा नेपाल टेलिकमको CUG सिमको प्रयोग पनि गर्न थालेको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सल्लाहघारीमा बस पार्क बनाउने काठमाडौँ महानगरको प्रस्तावप्रति भक्तपुर नगरपालिकाको आपत्ति। महानगरपालिकाले क्षेत्राधिकार मिचेको आरोप। कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। हिलाम्मी सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। सोलुखुम्बु हुँदै ओखलढुङ्गा सदरमुकाम जोड्ने सडकको कन्तबिजो। सडक स्तरोन्नति नहुँदा यात्रुलाई शास्ति। हिउँदे अधिवेशनमा बजेट राख्ने पालिकाको प्रतिबद्धता।
बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। र 3 वर्षमा पनि बनेन खोटाङको पुल। बनाउन ल्याइएका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। ठेकेदारको ढिला सुस्तीका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको पङ्खु खोलाको मोटरेबल पुल निर्माण अलपत्र परेको छ। ठेकेदार कम्पनी सिरुवा कन्स्ट्रक्सनको ढिला सुस्तीका कारण दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 बुवालुङ र लामीडाँडा जोड्ने 15 मिटर लम्बाइ भएको पुल 3 वर्षदेखि अलपत्र परेको हो। 2075 साल असार मसान्तमै सम्पन्न भइसक्नुपर्ने पुलको हालसम्म ठेकेदारले 2 किनारामा पिल्लर मात्र ठड्याउने बाहेकका काम गर्न सकेको छैन। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेल चखेवा भन्ज्याङ सडक खण्डमा पर्ने पङ्खु खोला पुल 2 करोड 29 लाखमा पूरा गर्ने गरी सिरुवा कन्स्ट्रक्सनले 2072 साल असोज 7 गते ठेक्का सम्झौता गरेको थियो। तर ठेकेदारले करिब 40% काम पूरा गरेर पुल अलपत्र छाडेको छ। छैन जन पङ्खुगोलाको पुल पनि प्रब्लम छ। त्यहाँको त्यहाँ 2टा पङ्खुगोला त ठ्याक्कै कामै रोकिया हो होइन। कन्ट्राक्टरले कामै गरेन, यो वर्षले काम गरेन, अर्को वर्षले काम गरेन, कामै रोकिया हो। बुधा माथिको सडकको प्याकेजमा भने हल्काफुल्का काम गर्यो, अनि पङ्खुगोला त कामै गरेन। त्यसलाई यो कारवाहीकै प्रक्रियामा लानुपर्ने छ। अब यस्तै छ कि अब यहाँ फेरि म्याथ भनिदिन्छ के भनिदिन्छ। सरकारले अनेक 10 पल्ट म्याथ पुरा ल्याउँछ अनि हामी कर्मचारीले काम गर्ने पनि गाह्रो भइरहेको छ। छिमेकी जिल्ला भोजपुरसँग जोड्ने सडक खण्डमा पर्ने यो पुलको सब स्ट्रक्चर र फाउन्डेसनको काम भइसकेको छ, तर सुपर स्ट्रक्चरको काम बाँकी छ। पङ्खु खोला पुलको दोस्रो पल्ट थप भएको म्याद समेत 2077 साल असारमै सकिएको थियो। सम्झौता म्याद गुज्रेको 3 वर्ष बित्दा समेत पुलको काम पूरा नहुँदा पिलरको रडमा खिया लागेको छ। निर्माण कम्पनीले आवश्यक निर्माण सामग्री समेत निर्माण स्थलमा जम्मा गर्न सकेको छैन। बेलामा पुल निर्माण नहुँदा आवत जावतमा समस्या भइरहेको छ। गत वर्ष पनि यो मिडिया आएर चाहिँ भएको थियो एकपल्ट। अब त्यतिखेर चाहिँ डेलिभरीहरू भयो होइन। हजुर 2 डेलिभरी चाहिँ त्यही खोला वारिपारि नै केही खोलाकै समस्याले गर्दाखेरि डेलिभरी त्यही खोलामै हुनु पर्ने बाध्य बनायो। हजुर त्यो पनि रातको 11-12 बजीतिर होइन। विद्यार्थीलाई अहिले पनि तपाईँ गएर त्यहाँ हेर्न सक्नुहुन्छ। अहिले पनि पुलको अवस्था जुन तपाईँले भन्दा अगाडि आएर हेर्नु भएको छ त्यही अवस्थामा छ अहिले पनि। र विद्यार्थीले अब स्कुल लाग्यो यदि भने चाहिँ विद्यार्थी अब आवाजाही पुरै बन्द हुन्छ र स्वास्थ्य संस्था आउनलाई पनि त्यहाँबाट स्वास्थ्य संस्था आउनलाई पनि अहिले पनि धेरै समस्या छ। पुल निर्माणको काम अलपत्र परेपछि 2076 सालमा 15 दिने सूचना प्रकाशित गरिएको थियो। सूचना प्रकाशित गरेपछि प्रतिनिधिका रूपमा हरिनारायण देवकोटालाई निर्माण स्थलमा पठाएको ठेकेदार कम्पनीले पुलको थप भौतिक प्रगति भने देखाउन नसकेको स्थानीयको भनाइ छ। पुल निर्माणमा भइरहेको ढिला सुस्तीका विषयमा निर्माण कम्पनीलाई बारम्बार ताकेता गरिएको नगरपालिकाले जनाएको छ। 75 साल असारमा मसान्तसम्ममा काम सक्नुपर्ने काम नभएपछि हामीले एकदमै धेरै उनीहरूलाई ताकेता गर्यो। धेरै ताकेता गरेपछि उनीहरूले आएर काम गरे जस्तो पनि गर्न थाल्यो। 76 सालमा काम गरे जस्तो गर्न थाल्यो। उनीहरूले ल्याएर गिटी बालुवाहरू थुपारेर केही काम गर्नु सुरु। अब चाहिँ कामले एउटा गति लिएला भनेर हामीले आश गरेको त्यो पछि सर्लक्कै मान्छे फेरि हरायो। अब हामीले उसलाई खोज्ने क्रम हाम्रो छ, तर ऊ अहिले सम्पर्क बिनै छ। सम्पर्क बिन भएकोले अब चाहिँ हामी उसलाई
उसको कम्पनीको नामहरू हामीले ठेगानाहरू चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। अब त्यहाँ हामी कसरी हुन्छ उहाँहरूसँग सम्पर्कमा गएर अब उसलाई हामीले गर्नुपर्ने हाम्रो साइडबाट गर्नुपर्ने कारबाहीको प्रक्रिया अगाडि बढाउने कुराहरूमा हामी एकदमै प्रतिबद्ध छौँ। मध्य पहाडी लोकमार्ग अन्तर्गत चखेवा भन्ज्याङ दिक्तेल सडक खण्डकै 3वटा खोलामा अझै पुल निर्माणको सुरसार गरिएको छैन। चखेवा भन्ज्याङ दिक्तेलको दिक्तेल माङ्खा सडक खण्डमा कालोपत्रे भइसक्दा सो खण्डका 3 खोलामा निर्माण हुने पुलको अत्तो पत्तो छैन। दिक्तेल माम्खा सडक खण्डको भालु खोला, मेवा खोला र छेपे खोलामा कहिलेबाट पुल निर्माण होलान् भन्ने प्रतीक्षाका विषय बनेको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। सल्लाहकारीमा बस पार्क बनाउने काठमाडौँ महानगरको प्रस्तावप्रति भक्तपुर नगरपालिकाको आपत्ति। महानगरपालिकाले क्षेत्राधिकार मिचेको आरोप। कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। हिलाम्मी सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। सोलुखुम्बु हुँदै ओखलढुङ्गा सदरमुकाम जोड्ने सडकको कन्तबिजो। सडक स्तरोन्नति नहुँदा यात्रुलाई शास्ति। हिउँदे अधिवेशनमा बजेट राख्ने पालिकाको प्रतिबद्धता। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। र 3 वर्षमा पनि बनेन खोटाङको पुल। बनाउन ल्याइएका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।